कामना हामी पनि गर्छौं र सरको यो क्षेत्रमा आगमन रहोस् भन्ने हामी कामना पनि गर्छौं। यसैगरी सम्मानित व्यक्तित्व मध्ये आफ्नो मन्तव्य राखिदिनु न म पूर्व अध्यक्ष आजका सम्मानित व्यक्तित्व श्री कृष्ण बहादुर अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षज्यू, सांसदज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, आदरणीय अतिथि वर्गहरू तथा मेरा व्यवसायिक साथीहरू, अब यो हाम्रो 14औं वार्षिक सम्मेलन बारको सम्मेलनको सिलसिलामा मैले भन्नुपर्ने कुराहरू त धेरै छन्, तर यहाँ समय पनि छोटो छ र एक दुई चार कुरा भन्न चाहन्छु। र हामीहरूको भूमिका भनेको के भन्दाखेरिमा समाजमा कानुनको कार्यान्वयन स्थापना गर्ने, अब यिनीहरूको चाहिँ समाजमा शान्ति स्थापना गर्ने, न्यायको स्थापना गर्नेको भूमिकामा हामी लाग्ने कुरा हो। र अब एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरिमा प्रजातन्त्र भनेको मुख्य यसको मन्त्र, जड मन्त्र भनेको कानुनको शासन हो। कानुनको शासन भयो भने हामीलाई 85% हाम्रो प्रजातन्त्र त्यतिकै स्थापना भएको मान्नुपर्छ। कानुन बमोजिम जुन कुरा पनि सरकारले सबैले कानुन बमोजिम कार्यान्वयन हुँदै गयो भने, कानुन बमोजिम नै सबै काम भए भने, सरकारदेखि लिएर जनतासम्म भयो भने त्यो प्रजातन्त्रको स्थापना त्यसको चाहिँ विकास भयो भन्न सकिन्छ। जबसम्म कानुनको पालना हुँदैन, कानुन बमोजिम कार्य हुँदैन सरकारले अथवा सबैले गर्दैनन् भने, त्यो कसैले पनि त्यसलाई बिगार्यो भने त्यो चाहिँ प्रजातन्त्र हुन सक्दैन। त्यसैले प्रजातन्त्रको मूल मन्त्र भनेको कानुनको शासन हो। त्यसलाई हामी कानुनका विद्यार्थीहरू हामीले यसको चाहिँ बडा ख्याल गर्नुपर्छ, यसको कार्यान्वयनमा बढी ख्याल गर्नुपर्छ। र कार्यान्वयनमा मात्रै ख्याल गर्ने त कुरो छँदैछ। र अर्को कुरा म के भन्न चाहन्छु भने कानुन बन्नेहरूमा पनि हामीले चाहिँ अझै ठाडो कान लाउनु पर्ने अवस्था भइरहेको छ। अब के भन्दाखेरि परिवर्तन गर्ने भन्दैमा जथाभावी परिवर्तन गर्दा त्यो पनि समाज सुहाउँदो र त्यसलाई शान्ति स्थापना गर्ने अवस्था आउँदैन। अब कानुन हाम्रो देश संसारमा हामी सबै मानव जातिहरूको आपसमा सहयोग सम्भावना हुनुपर्छ, त्यो छुट्टै कुरा हो, त्यो छँदैछ। तर त्यसको अलावा हामी संसारमा बस्ने मान्छेहरू, संसारका विभिन्न देशहरू छन् हाम्रा यहाँ, तर सबैको वातावरण, सबैको परम्परा, सबैको सामाजिक स्थिति आफ्नो किसिमले भिन्दै किसिमले विकास भएर गइराखेको हुन्छ। त्यसो हुँदा र सबै ठाउँमा एउटै किसिमको अनुहारको कानुन बन्नुपर्छ भन्ने पनि हुँदैन, सबैको सामाजिक परम्परा एउटा पनि हुँदैन। कानुन भनेको के भने जुन समाजमा जस्तो किसिमको परम्पराको विकास भइरहेको छ, कस्तो चालचलन छ, कस्तो धर्म संस्कृति छ, त्यसलाई सुहाउँदो किसिमले त्यसको चाहिने संस्था हुँदै जानुपर्छ। त्यसलाई नमिल्ने गरी भयो भने त्यो शान्ति स्थापना, त्यसले चाहिँ प्रजातन्त्रको प्रतिभूति जनतामा दिन सक्दैन। त्यसो हुनाले म यो भन्न चाहन्छु, अब एउटा के कुरा भन्न उदाहरण दिन चाहन्छु भने लिची र आँप फल्ने ठाउँमा स्याउ फल्न सक्दैन। जति हाम्रो चाहिँ पृथ्वीमा विभिन्न किसिमका माटो हावापानीहरू छन्, त्यस्तै किसिमका बिरुवा, त्यस्तै किसिमका जनावरहरू विभिन्न किसिमका छन्। र त्यसैले हाम्रो वातावरण पनि विभिन्न देश विभिन्न किसिमको छ, आफ्नो परम्परा र आफ्नो संस्कृति, आफ्नो धर्म छुट्टै किसिमको छ। त्यसलाई सुहाउँदो किसिमले चाहिँ हामीले कानुन हुनुपर्छ र त्यसलाई त्यही किसिमले विकास हुँदै जानुपर्छ। नराम्रो कुरालाई छोडेर राम्रो कुरातिर विकासतिर चाहिँ लम्किँदै जाने कुरो छँदैछ, तर त्यो पाटोलाई बिर्सिनु चाहिँ भएन। अब त्यसकारण एउटा के भन्न चाहन्छु, फेरि एउटा कुरा त्यो भन्न चाहन्छु भने
अब यहाँ अलिकति अब यहाँ धेरै भनौँ भने लामो समय यहाँ टाइम छैन। यो हाम्रैमा बनेका कानुनहरूमा पनि अलिकति चाहिँ नि नमिल्दा किसिमका फाटाफुट्टा आइराखेका छन्। यो चाहिँ नि धर्म संस्कृतिले भन्दा विपरीत किसिमका नमिल्ने किसिमका अलिअलि चाहिँ नि त्यो फाटाफुट्टा आउन थालेका छन्। त्यो कुरा चाहिँ नि हामी कानुन व्यवसायी साथीहरू सबैले ठाडो कान लगाएर त्यसलाई सुझाव दिनुतिर हामीले पनि पछि हट्नु हुँदैन। र अर्को कुरा के छ भाइ भन्दाखेरिमा कानुनलाई छिटो छिटो संशोधन गर्ने कानुन पनि यो प्रजातान्त्रिक हुँदै सक्दैन। अब यसलाई चाहिँ नि अब छिटो छिटो संशोधन गर्ने परम्पराले के ल्याउँछ भने सरकारलाई कस्तो चाहियो, आफ्ना मान्छेहरूलाई कस्तो चाहिने सुविधा भयो त्यो बनाउने, अनि त्यो अर्को पल्ट कस्तो चाहिन्छ त्यस्तै किसिमको बनाउने। अहिले भिन्दै अर्को भिन्दै त्यो छिटो छिटो संशोधन गऱ्यो भने त्यो प्रजातान्त्रिक हुँदैन। त्यो त एकतन्त्री शासनको चाहिँ प्रतिभूति हुँदै जान्छ। अहिले एउटा चाहिएको थियो त्यसै त्यो कानुन बनाउने, अर्कै किसिमले चाहिएको थियो अर्कै किसिमले मद्दत गर्न परेको थियो, त्यही किसिमको कानुन बनाउने। त्यो परम्परा फेरि त्यो सरकारले त्यस्तै गर्दै गयो भने त्यो प्रजातान्त्रिक हुँदैन। र हाम्रो यहाँ पनि म उदाहरण दिन चाहन्छु। अब गत भदौमा भदौमा एउटा किसिमको संशोधन बन्यो भने असोजमा फेरि अर्को संशोधन यस्तो भयो भने त्यसको केही मर्यादा हुँदैन। कमसे कम संशोधन भएपछि 10-8 वर्ष 10-12 वर्ष त त्यो टिक्नुपर्छ। अनि त्यसपछि कहाँ के कमजोरी भयो त्यसपछि संशोधन गर्ने कुरा छुट्टै छ। नत्र भने जसलाई चाहियो जस्तो चाहियो त्यस्तो सरकारकै पछि चाहिँ संशोधन हुँदै जाने, अनि त्यो नेतृत्व फेरि अनुसार संशोधन हुँदै जाने। एउटै नेतृत्वमा विभिन्न किसिमले संशोधन हुँदै जाने, धेरै छिटो छिटो वर्षैपछि अथवा 1-2 वर्षैमै संशोधन हुँदै जानु, त्यो प्रजातान्त्रिक हुँदैन। त्यसकारण त्यो हामी कानुन व्यवसायी साथीहरूले यो कुरालाई यो कुराको चाहिँ हामीले याद गर्नुपर्छ र यसलाई कुरालाई सुझाव दिन पनि हामीले चाहिँ बिर्सनु हुँदैन। यो कुरा पनि हामीले गर्दै गएनौँ भने यो कुरा यस्तो चाहिँ नि विकृति बढ्दै जान्छ। त्यसकारण अब यसो हुँदा के भन्दाखेरिमा एउटा हाम्रो कानुनको कार्यान्वयनको पाटोमा त छँदैछ। कार्यान्वयनको पाटोमा हामीले जति सही सहयोग गर्ने र दुखी गरिबहरू पनि छन्। यहाँ चाहिँ यो चाहिँ कानुनी सहायता सम्बन्धी यो हामीले पनि यसमा चाहिँ आफ्नो हिसाब किताबलाई सहयोग गर्नुपर्ने कुरा छुट्टै छ। त्यसलाई पनि हामीले बिर्स्यौँ भने सबैले पैसा तिर्न नसक्ने अवस्था परेको अवस्था हुन्छ। त्यसलाई हामीले हेर्ने पाटो छुट्टै छ, त्यसलाई हामीले बिर्सनु हुन्न। हामीले गरिराखेका पनि छौँ, त्यसलाई सकेसम्म बढाउँदै जाउँ। अब त्यसो हुनाले अब हाम्रो अहिले हामी कानुन व्यवसायी साथीहरू पनि अब पहिलाको दाजुमा त निकै अब सङ्ख्या बढ्दै गएको छ। जहाँ हाम्रो पालामा त्यति थोरै अब साह्रै नगन्ने थियौँ, अब त्यो दाजुमा अहिले धेरै भयौँ। ठिकै छ, त्यो हाम्रो खुसीकै कुरा हो। र अब एउटा कुरामा यो अवस्था एउटा कुरा म उदाहरण दिइहाल्छु यो बेलामा। अब हाम्रो एउटा के आइरहेको छ भने अब हाम्रो यो हाम्रो महिला दिदीबहिनीहरूको सम्बन्धमा एउटा चाहिँ समानताको भावना ल्याउने कुरा प्रजातान्त्रिक कुरा हो र समान अधिकार। तर एउटा के पनि त्यसमा परम्पराले अलिकति फरक पारेको हुन्छ। पश्चिमी परम्परा र यो परम्परा हाम्रो परम्परामा चाहिँ यो सामाजिक परम्परा छुट्टै छ। त्यो किसिमले चाहिँ मिल्दोजुल्दो हुनुपर्ने अवस्था हुन्छ। अलिकति त्यसलाई केही किसिमले लाँदा सबै किसिम त्यही वातावरण त्यही लान सकिन्न। केही वातावरण यहाँको बस्छ, केही चाहिँ उताको ल्यायो भने मिल्दैन। त्यो अवस्था हुँदा यहाँ एउटा के ल्याएको छ भन्दा म उदाहरण दिन्छु साथीहरूलाई पनि। अब छोराछोरीमा बराबर अधिकार हुने त्यो प्रजातान्त्रिक कुरो हो। तर एउटा कुरा के थियो भने अब हाम्रो परम्परा चाहिँ बिहा गरेपछि छोरीको चाहिँ अधिकार बिहा गरेको घरमा स्थापित, बिहा गरेकै दिनबाट स्थापित हुन्छ। अंश बिहा गरेको घरबाट पाक्छ। र अब हाम्रो यहाँ अहिले फेरि यहाँ केही स्थिति आयो भने अब यहाँ छोराछोरीलाई समान अंशहरू बनाएको त्यो प्रजातान्त्रिक कुरा हो। तर कहिलेसम्म ठिक छ भनेदेखि अब बिहा नगरुन्जेलसम्म यो 58 सालसम्म बिहा नगरेकालाई छोराछोरी समान बनाउने थियो, त्यो ठिक थियो।
होइन। अब बिहा गरेपछि चाहिँ त्यो फिर्ता गर्ने पर्ने 58 सालमा जो अवस्था थियो, अहिले त्यो पछि 63 सालमा काटियो। अब अहिले के हुन्छ त स्थिति, सबैले विचार गरौँ भन्दाखेरिमा अब बिहा गरिसकेपछिको स्थितिमा माइतीबाट पनि अंश पाक्ने भयो, घरबाट पनि अंश पाक्ने भयो भनेपछि महिला दिदीबहिनीहरूको डबल अंश पाक्ने भयो, पुरुष दाजुभाइहरूको चाहिँ सिंगल अंश पाक्ने भयो। यो कुरा चाहिँ याद नगरे हो कि के हो, यो परम्परा। अब यहाँ पश्चिमी परम्परामा के हुन्छ भन्दाखेरि त्यस्तो अंश दिने परम्परा हुँदैन। आफ्नो के अरे आर्जनले खाने व्यवस्था हुन्छ। बाबाआमाले छोराछोरी कयौं देशहरू छन् पश्चिमी मुलुकहरू, बाबाआमाले छोराछोरीलाई अंश दिनु पर्दैन, पाल्न पनि त्यति कर छैन। त्यो भए हुनाले त्यो अवस्था अनि श्रीमान श्रीमतीहरू पनि आफ्नो आर्जनले खान्छन्, बिहा गर्दा पनि आफ्नो आर्जनले, सँगै बस्दा पनि आफ्नो आर्जनले खाइरहेको अवस्थामा त्यही अवस्था यहाँ चाहिँ त्यो त्यस्तै बनाउँदाखेरिमा त्यो अवस्था त यहाँ आएको छैन। सबै आउनु पर्यो थियो यहाँ, त्यो सबै आएको छैन। अलिकति मात्रै आउँदा यस्तो किसिमको अमिल्दो परिस्थिति। यस्ता मैले साधारण उदाहरण दिए हो, यस्तो धेरै कुराहरू छन्, अहिले म भन्न भ्याउँदिनँ। यो भए हुनाले साथीहरू यस्तो कुराहरूमा हामीले सरकारलाई पनि सुझाव भ्याउनुपर्छ। यस्तो पनि हामीले गरेनौँ भने सरकारले चाहिँ झन्झन अब यो चाहिँ नि बिग्रदो स्थिति विकासको न्यूमा अर्कै किसिमले चाहिँ नि अमिल्दो किसिमले हुँदै जान्छ। त्यो भए हुनाले यो पनि म चाहन्छु। र अर्को कुरा के भन्दाखेरि हामी कार्यान्वयनको सिलसिलामा पनि हामी सचेत बनौँ र सबैले न्याय पाओस् भन्ने हिसाबमा हामी चाहिँ लागिरहेकै छौँ। त्यो ठिकै छ। अब यहाँ धेरै भन्नलाई साथीहरूलाई समयको धेरै कमी भएको हुनाले मेरा सहयोगी साथीहरू, आदरणीय मित्रहरू, मान्यजनहरूलाई म यो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँदै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नेपाल बार एसोसिएसन नुवाकोट जिल्ला अदालत इकाइका पूर्व अध्यक्ष कृष्णबहादुर अधिकारी सरलाई। हामीलाई समयको अलिकति साथ परेको छ। अब हामी यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउने प्रयासमा छौँ र हामी यो उद्घाटन सत्रको अन्तिम चरणमा पनि आइपुगेका छौँ र अबको शुभकामना मन्तव्य राखिदिनु न म जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख तुलबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, आज सम्मानित हुनुभएका अग्रज व्यक्तित्वहरू, नेपाल बार एसोसिएसन नुवाकोट जिल्ला अदालत बार इकाइलाई यो चरणसम्म प्रवेश गर्न अहोरात खट्नुभएका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजै तपाईहरूले एउटा नयाँ नेतृत्वको चयनको अवसरमा हुनुहुन्छ। यो अवसरमा बाँके कामहरूलाई पूरा गर्दै विगतको इतिहासलाई रट्ने होइन, रच्ने किसिमले अगाडि बढ्ने नेतृत्वको चयन गर्नुहुनेछ र त्यसको लागि शुभकामना दिन चाहन्छु। नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय नुवाकोटमा म आएको करिब 4 महिना पुग 4 महिना भएको छ। यो अवसरमा हामी कोभिडको महामारीको बीचमा नै रहेका छौं र यो भनिरहँदा हामी अहिले सकुशल छौं र यो अवस्थामा हामीले योगदान दिनुपर्ने कुराहरू प्रशस्त हुँदै पनि खुम्चिएको अवस्था छ। त्यो हुँदै पनि हामीले बार एसोसिएसनसँग निरन्तर सहकार्य गरिरहेका छौं र यसलाई आगामी दिनहरूमा आगामी नेतृत्वले झन प्रगाढ रूपमा लानेछ
र त्यसको लागि साथ सहयोगमै रहनेछु भन्ने म प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। हामी यहाँ उपस्थित महानुभाव मात्रै थोरै स्किल र थोरै अलिकति मात्रै इमान्दारी हुँदा पनि नुवाकोटको भविष्य सुनिश्चित हुने अवस्था सिर्जना गर्न सक्छौं भन्ने भरोसा लागेको छ। त्यसैले सत्य, तथ्य, प्रमाणको रूपमा नै सबैले कलम चलाउने साथीहरूले पनि त्यही अनुसार, न्याय सम्पादन गर्नेले पनि त्यही अनुसार, अनुसन्धान गर्नेले त्यही अनुसार गर्न सकौं र यसले जुन हामीलाई जुटाएको छ, यो महामारीको बीचमा जुटाएको छ, यो अवस्थामा पनि हामीले योगदान गर्न पर्ने धेरै कुराहरू छन्। त्यो कुराहरूमा जिल्ला प्रहरी कार्यालय यहाँहरूको साथ सहयोगमा रहनेछ भन्दै विगतमा काम गरेर यत्रो यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण सरहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी नेतृत्व अझै कुशल, एकदम गतिशील होस् भन्ने कामना सहित यो फोरम उपलब्ध गराई आज शुभकामना दिने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख तुलबहादुर कार्की सरलाई। त्यसै गरी शुभकामना मन्तव्यको अन्तिम चरणमा आइपुगेको छ र अबको शुभकामना मन्तव्य राखिदिनु हुन म जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक उत्तम सर। नेपाल बार एसोसिएसन नुवाकोट जिल्ला अदालत बारिकाई 14औं वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्ष महोदय, यो कार्यक्रमका प्रमुख अतिथि, नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 का संघीय संसदमा प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्यज्यू, जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुखज्यू, आज सम्मानित हुनुहुने आदरणीय रामेश्वर सर, कृष्ण सर, नुवाकोट बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, सचिवज्यू लगायत आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो कानून व्यवसायी मित्रहरू, यो धेरै कुराहरू आइसकेको छ र यो विषयमा चाहिँ शुभकामनाका महत्त्वपूर्ण शब्दहरू राख्नका लागि हाम्रो माननीय सभासदज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। मैले धेरै कुराहरू राखिरहन चाहन्न। औपचारिकताका लागि भन्नुपर्ने 2-4 शब्दहरू र केही थोरै विषयहरू मात्रै म यहाँ राख्नेछु। सर्वप्रथम त म यो 14औं वार्षिक साधारण सभाले एकदम गतिशील खालको चाहिँ नीति र त्यो नीतिलाई चाहिँ अगाडि बढाउन सक्ने नेतृत्व, मैले यो नुवाकोट बारसँग आइसके पछाडि त्यति धेरै सहकार्य गर्ने अवसरहरू, सायद कोभिडको कारणले पनि हामीले त्यति धेरै सहकार्य गर्ने अवसर पनि पाइरहेका छैनौँ। एक त काठमाडौँसँग नजिकमा भएका कारणले वकिल साहबहरू काठमाडौँबाट नै यहाँ आउन सक्ने, सहजै आउन सक्ने कारणले पनि यहाँ त्यति धेरै फलाउन पुष्टाउन नपाएको कि फल्न फुल्न नपाएको कि भन्ने पनि लाग्छ। तैपनि जुन यहाँहरूको हाम्रो अग्रजहरू जो चाहिँ यहाँले रगत र पसिना बगाएर यहाँ नुवाकोटको चाहिँ बार एसोसिएसनलाई स्थापना गरेर आजको अवस्थासम्म ल्याउनु भयो, उहाँहरूको योगदानको साँच्चै नै मैले मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु र त्यो कार्यभार अहिलेको नेतृत्वलाई आइपुगेको छ र अझ राम्रोसँग अगाडि बढ्नु होला भन्न चाहन्छु। र म धेरै जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी भएर काम गर्दाखेरि नि बारको कार्यक्रममा ठ्याक्कै जाने चाहिँ अवसर पाएको थिइनँ। यो पहिलोपटक चाहिँ यस प्रकार बारको कार्यक्रममा आएर अझ भाषणै गर्नलाई मञ्च पाउने भनेको त मैले धेरै आफूलाई चाहिँ एउटा भाग्यमानी पनि सम्झेको छु। हुन त हामीले पनि प्रमुख जिल्ला अधिकारी हुँदाखेरि कानूनको विषय चाहिँ जान्नुपर्ने र चाहिँ कहिले पनि ड्यू प्रोसेस अफ ललाई चाहिँ स्वच्छ सुनवाई, फेयर ट्रायल र ड्यू प्रोसेस अफ ल कहिले पनि नछोडाई भनेर चाहिँ हामीलाई पढाउने श्रीमानहरूले भनिरहनु भएको र म गएको जिल्लाहरूमा चाहिँ मैले इजलास पनि स्थापना गरेर अब कोभिड नहुँदाखेरि त वकिल साहबहरूलाई नै आइदिनुहोस् न भनेर हामीले सार्वजनिक त्यतिखेरको सार्वजनिक अपराधको मुद्दामा पनि त्यही बहस गर्ने कामको सुरुवात पनि मैले 2-3 जिल्लामा गरेको थिएँ। यहाँ पनि इजलास त तयार भएको छ। अब कोभिडको कारणले पिसिआर नगरेसम्म अदालतमै त
अब नजाने अवस्था भएको छ भने अहिले अब त्यसकारण त्यति नजिकको सहकार्य हुनु पाएको छैन। त्यो अध्यक्ष सचिवज्यूहरूसँग त चिन्जान भेटघाट पनि भएको छ। यहाँहरूले धेरै कामहरू अगाडि बढाइरहनु भएको छ। अब धेरै विषयहरू चाहिँ आइसकेको छ, मैले दोहोऱ्याइरहन चाहन्न। खास गरेर चाहिँ हामीले 3 तहको न्यायालयको व्यवस्था गऱ्यौँ, 3 तहको कार्यकारी, 3 तहको व्यवस्थापिका, 3 तहको न्यायालय। अब यो 3 तहको न्यायालय सरकारी तहहरूमा मात्रै भएर पुग्छ त? अब व्यावसायिक तहमा चाहिँ जानुपर्छ कि पर्दैन भन्ने किसिमको कुराहरू अब नेपाल बार एसोसिएसनले र सम्बद्ध कानुन व्यवसायहरूले अगाडि बढाउनु पर्ने विषय हो। संघीय सरकारले मोडल कानुन बनाइदियो, कतिले अलि धेरै परिमार्जन गरेर स्थानीय वस्तुस्थिति, स्थानीय माग र आवश्यकताका आधारमा कानुन बनाऊँ, कतिपयले नजाने त्यसैलाई चाहिँ त्यही मोडल कानुन अनुसार नै हामीले कानुनहरू बनाइदियौँ। एउटा कानुन निर्माणको कुराहरू। र अर्को चाहिँ त्यहाँ अहिले जुन न्यायिक समिति छ, त्यो न्यायिक समिति सानो बिहान चाहिँ शिवपुरीमा एकजनाले चाहिँ बाटो लान दिनुभयो भने ल न सिडिओ साहब के हो भन्नुहुन्थ्यो। अब त्यहीँ हो भनेर बुझाउनै सकियो होइन कि अब त्यहीँ छ न्यायिक समिति, उपप्रमुख त्यहाँ अध्यक्ष हुनुहुन्छ भनेर बुझाउन सक्ने कानुनी शिक्षा, कानुनी साक्षरताको कुराहरू। अघि भर्खर हामीले चाहिँ त्यहाँ फाइनेन्सियल इन्क्लुजन, ब्याङ्कमा कतिमा ब्याज पाइन्छ भने जनतालाई थाहै छैन। यता ब्याङ्क पुरेर बसेको छ तर जनतालाई थाहा छैन, मैलाई पनि थाहा छैन भन्न खोजेको। त्यस्तै किसिमको कुराहरू चाहिँ हामीले तल चाहिँ पब्लिक आउटरिच, न्याय यो लिगल पब्लिक यो कानुनी व्यवस्था सम्बन्धमा चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो पण्डित केशरराज पण्डित भन्ने के भन्नुहुन्थ्यो, सर्वोच्चमा जान पाउनु भएन। उहाँले चाहिँ पब्लिक आउटरिच, जनतासँग न्यायालय के हो त मुद्दाको बारेमा भनेर जनतासँग लान चाहिँ उहाँले पाटनको चाहिँ च्यासल जस्ता ठाउँहरूमा चाहिँ लानुपर्छ, जहाँ चाहिँ त्यो जनतालाई जानकारी नै छैन त्यस्ता दुर्गम ठाउँहरूमा लानुपर्छ भनेर सुरुवात गर्नुभएको थियो। त्यसै गरेर चाहिँ अब हजुर हामी सबै मिलेर चाहिँ सँगसँगै जाउँ, यो कोरोना सकिने बित्तिकै विभिन्न ठाउँमा जाउँ र चाहिँ सहकार्य गर्दै जनतालाई यो कानुनको चाहिँ अनभिज्ञता क्षम्याउने यो गर्यो भने यो हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउँ र मुख्यतः तल्लो तहको जनताका नजिकमा रहेका सरकारहरूलाई सशक्त बनाऊँ, त्यहाँका न्यायिक समितिहरूको क्षमता विकास गरौँ। र मैले ठ्याक्कै विषय त जानकारी थिएन, तैपनि एउटा डिप्रोफेसनलिजम भन्ने चाहिँ पाठ हामीले सहसचिवको कोर्समा पढ्नुपर्ने के रहेछ भने कोही नभेटिने गैर व्यवसायीकरण भन्ने शब्द। अनि त्यहाँ हेर्दै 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 गएको अमेरिकामा बेरोजगारी दर असाध्यै धेरै बढेछ। एकदम ठुल्ठुला वकिलहरू, ठुल्ठुला लेखा परीक्षण गर्ने मान्छेहरू, ठुल्ठुला डाक्टरहरू भनौँ न, उपेन्द्र देवकोटा, शम्भु थापा अथवा चाहिँ अलि ठुला अडिटका मालिकको हातमा चाहिँ सम्रान्तहरूको हातमा मात्रै सबै स्रोत साधन कब्जामा भएपछि बेरोजगारी समस्या बढेपछि चाहिँ त्यहाँ डिस्किली के अहिले त उपेन्द्र देवकोटा कहाँ हेर्ने भनेको त त्यही तत्कालीन अवस्थामा त त्यहाँ एकजना त स्वास्थ्य कर्मीले हो भनेको थियो। हजुर शम्भु थापाका नि लेख्ने त अर्कैले हो, हाम्रो शम्भु नेपाल सरकारले लेख्ने त अर्कै हो भनेपछि डिस्किलिङ, साना साना स्किलहरू भयो भने धेरैजनाको रोजगारी सिर्जना हुन्छ अरे। त्यसकारण डिस्किलिङमा जानुपर्छ भनेर 1960मै अमेरिकाले चाहिँ यो डिस्किलिङ सम्बन्धी चाहिँ एउटा कानुनै ल्याएर त्यो बेरोजगारहरूको समस्या जुन समाजमा समस्या देखियो त्यसलाई एड्रेस गरेको छ। भने जस्तै यही हजुरहरूकै लेभलको शिक्षा पनि नचाहिने योभन्दा तल्लो लेभलको त तिनीहरूले चाहिँ मेलमिलाप गराउन सकाउन् अथवा मध्यस्थता गर्नु, त्यो खालको चाहिँ तल्लो लेभलमा एउटा रोस्टर बनाएर यी मान्छेले गर्न सक्छन् है, फलानु शिवपुरी गाउँपालिका अथवा बेलगुटगढीका यी चाहिँ त्यहाँ गएर गर्न सक्ने मान्छेहरू युन भन्ने तरिकाले जनशक्ति तयार गर्नुपर्ने बेला भयो। एक त उनीहरूको पनि पढेको मान्छे 8, 9, 10 पढेको मान्छेलाई छ भने हजुरहरूले जानेको कुरो सिकाइदिनु भयो, विगतमा सरहरूले जस्तै कानुनी शिक्षाको साक्षरताको कुरोहरू लिएर जान सकियो भने चाहिँ अनि जनतालाई बल्ल न्यायमा पहुँच, न्यायको बारेमा जानकारी, हामीलाई पनि यति धेरै जानकारी हुँदैन थियो। म आफै दुईटा तीनटा जिल्लामा त आफै लेख्थेँ मैले फैसला। अहिले यहाँ आसी त अलि साथी अलि सिपालु पनि हुनुहुन्न, चाहिँ यहाँ अलि भ्याइन नि भ्याइदो रहेछ, म त आफै फैसला लेख्थेँ मैले रातभरि, जसरी श्रीमानहरू लेख्नुहुन्थ्यो त्यो बानी पनि विकास हुँदो रहेछ। र त्यो 3टै खण्डहरू चाहिँ कसरी लेख्ने के गर्ने भन्ने विषयमा आफ्नो पनि सिप बढ्दो रहेछ। त्यसकारण त्यस्तो कुराहरूमा हामी सहकार्य गरेर अगाडि बढौँ। साह्रै महत्वाकांक्षी भयो भने फेरि पुरा हुँदैन। एकदम चाहिँ एक्टिभ साथीहरू यो कोटा बाँड्ने यता त्यता भन्दा पनि हाम्रो एउटा प्रतिवेदनमा हेरेका थिएँ, तिमीहरूका कसरी विकास हुन्छ, तलदेखि माथिसम्म पुरै चाहिँ पोलिटिकल्ली चाहिँ समाज पुरै फ्रेगमेन्टेड छ। हुन त पहिले लेखाएको थियो महाभारतको कुन शास्त्रमा सङ्घीय शक्ति कलियुगी, कलियुगमा चाहिँ सङ्घहरू हुनेछन् तिनले शासन गर्नेछन् भनेर त लेखेको थियो। अनि त्यो त लेखेको थियो, तैपनि त्यो फ्रेगमेन्टेड छ, हाइली फ्रेगमेन्टेड सोसाइटीमा त यो त कोही पनि विकासै हुँदैन भन्ने कुराहरू पनि चाहिँ अनुसन्धानको डकुमेन्टले देखाएको थियो। त्यो धेरै फ्रेगमेन्टेड हुनुपर्छ। कुनै बेलामा त्यो यो बहुल समाजमा चाहिँ विचारधाराहरू विभिन्न हुन्छन्, तर चाहिँ काम गर्ने हिसाबमा चाहिँ एउटै स्पिरिट लिएर त्यो टिम स्पिरिटमा काम गरियो भने चाहिँ हामीले नुवाकोटलाई एउटा चाहिँ ऐतिहासिक नुवाकोट हामी सबै हिसाबले चाहिँ सम्पन्न नुवाकोटलाई त्यही रूपमा अगाडि बढाउन सक्छौँ। हामी हरेक हिसाबमा नमुना नुवाकोट बनाउने अभियानमा लागिरहेका छौँ र हामी बार एसोसिएसनसँग
यहाँका सबै सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ। कानुनको हकमा खै अहिले विश्वास चाहिँ जनतामा विश्वास बढेको हामीले महसुस गरेका छौँ। हामीले भन्दा हजुरहरूले महसुस गर्नुपर्छ र कुनै पनि अवस्थामा चाहिँ विगतमा गरेका गल्तीले दुःख गरेर प्रहरीले एकजना मान्छे फरार अपराधी ल्याउँछ, अपराधी पक्रेर लिएर आउँछ, यहाँ ल्याएर नामै मिल्दैन। त्यतिखेर सिडिएले गल्ती गर्यो भनेर बिलम लाएर भएन, त्यतिखेर पुलिसले गल्ती गर्यो, त्यतिखेर चाहिँ अदालतले गल्ती गर्यो भनेर नामै मिल्दैन। बल्ल बल्ल उहाँ छतल्ला माथि बौद्धबाट चाहिँ लिएर आयो, 10 दिन लाएर कति गरेर लिएर आयो, नामै मिल्दैन भनेको यस्ता अनि कोही यताउता कुनै रूपमा पनि हामी पूर्वाग्रह छैनौँ। एकदम क्लियर छ। रहितौँ भने शून्य थाहा पाउनु भने झुन्डाइदिनुहोस्, होइन? झुन्डिन तयार छौँ। कोही छैन अपराध गर्ने मान्छे, कसैको नि हुँदैन। अपराध विरुद्ध सुन्ने सहनशीलता कोही छ भने नुवाकोटमा छ। त्यसमा हामी 100% ग्यारेन्टी गर्छौँ कोही निरपराधी पर्दैन। अनुसन्धान त जसको विषयमा हुन सक्छ, तर पनि कोही अपराधी पर्दैन, कुनै अपराधी छुट्दैन। त्यो कुरामा ढुक्क, कुनै स्वार्थ छैन। यहीँको नुवाकोटलाई समृद्ध बनाउने, नुवाकोट कानुनको शासनको कार्यान्वयनको नमुना जिल्ला हो भनेर बनाउने बाहेक अर्को कुनै स्वार्थ छैन। भित्र पनि छैन, बाहिर पनि छैन, माथि जान पनि छैन, लोभ पनि छैन, लाभ पनि छैन, विलाप पनि छैन, के पनि छैन। त्यसकारण चाहिँ त्यो कुरामा यहाँहरूले सहयोग गर्नुहुन्छ। यो चाहिँ वार्षिक साधारण सभाले चाहिँ त्यो किसिमको चाहिँ गाइडेन्स, हाम्रो स्पिरिट यो हो, भनाइ र गराइ एकै हो भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई हाम्रो समग्र टिमको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो यहाँहरूले चाहिँ त्यही रूपमा अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ शुभकामना सहित मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु र आज सम्मानित हुनुभएका सरहरूलाई, आदरणीय सरहरूलाई चाहिँ हार्दिक शुभकामना दिँदै मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। साधारण सभामा आफ्नो महत्वपूर्ण भनाई तथा शुभकामना मन्तव्य राखिदिनु न। म नुवाकोट जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित संघीय संसदका सांसद माननीय नारायण प्रसाद कतिवटा सरलाई आमन्त्रण गर्छु। नेपाल बार एसोसिएसन नुवाकोट जिल्ला अदालत बार इकाइको आजको यो 14औं वार्षिक साधारण सभा, यस कार्यक्रमका अध्यक्ष तथा बारका अध्यक्ष छु, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, बारका सबै पूर्व अध्यक्षहरू, 6 जना पूर्व अध्यक्षहरूले शुभकामना दिइसक्नु भएको छ। श्रीराम पाण्डेदेखि कृष्णबहादुर अधिकारीसम्मले यहाँ शुभकामना दिइसक्नु भएको छ। म सबै बारका अध्यक्षहरूलाई स्मरण गर्न चाहन्छु र एकदम बारका संस्थापक सदस्यहरू जानुकी दाई, रायजी, गम्भीर दाई लगायत सबै यो बारसँग सम्बन्ध सबै बारका सदस्य साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल बार एसोसिएसनको यो 14औं वार्षिक साधारण सभासम्म आइपुग्दा नुवाकोटमा बारको इतिहासको बारेमा 6 जना पूर्व बारका सभापतिहरूले र अन्य वक्ता साथीहरूले बारको विकास कसरी भयो, हिजो हामी संगठित कसरी भयौं र कुन अवस्थाबाट नुवाकोटमा बारको बार यहाँसम्म आइपुग्यो भन्ने बारेमा पनि जानकारी गराइसक्नु भएको छ र आज पनि फेरि तपाईहरू नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। सायद अब अर्कोपल्ट 7 जना पूर्व अध्यक्षहरूको जमघट पनि हुन सक्छ होला, के हुन्छ अब। म अब बन्ने कार्य समितिलाई कम्तीमा पनि विधिको शासन स्थापना गर्नको लागि र सिंगो नुवाकोटबाट हुने न्याय सम्पादन, चाहे त्यो जिल्ला अदालत होस्, चाहे त्यो अर्धन्यायिक निकायहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि स्थानीय तहका सबै इजालसहरूबाट पनि अहिले न्याय सम्पादन भइरहेको अवस्थामा कहाँ न्याय हुन्छ, कहाँ अन्याय हुन्छ, न्यायको बारेमा विधिले त्यहाँ काम गरिरहेको छ कि छैन, त्यसको चाहिँ रखवारी गर्ने काम चाहिँ नुवाकोट बारले गर्ला भन्ने मैले आशा लिएको छु। गर्नु पनि पर्ने हुन्छ, त्यो तपाईहरुको दायित्व पनि हो। र हिजो सर्वोच्च बार अनि उच्च अदालतको बार अहिले जिल्ला बार एसोसिएसनसम्म छ। अब अहिले प्रमुख जिल्ला अधिकारीले पनि उल्लेख गरिसक्नु भएको छ। यति बेला हामीले
स्थानीय सरकारको तहसम्म पनि न्याय सम्पादनको काम गरिरहेको अवस्थामा त्यहाँ हुने न्याय सम्पादन अब जिल्ला अदालतसम्म कानूनका विज्ञहरूले त्यहाँ न्याय सम्पादन गर्नुहुन्छ अनि तपाईहरू जो कानूनका प्राइभेट क्षेत्रका विज्ञहरू हुनुहुन्छ तपाईहरूले त्यहाँ न्यायको लागि बहस गरिरहनु भएको छ र अहिले संविधानले हाम्रो मुलुकमा स्थापित भएको लोकतान्त्रिक गणतन्त्र सहितको यो जुन खालको 72 सालको संविधान छ यसले चाहिँ स्थानीय सरकारलाई पनि न्याय सम्पादन गर्ने अधिकार दिइरहेको अवस्थामा त्यहाँ कसरी न्याय सम्पादन भइरहेको छ भन्ने बारेमा सार्वजनिक चासोको विषय बनाउने गरिएको छैन। त्यो इजालस त त्यहाँ खुल्लै होला, केही ठाउँमा इजालस पनि हेरेको छु मैले। अस्ति शिवपुरी गाउँपालिकामा नयाँ बिल्डिङ बनेको, त्यहाँ इजालस स्थापना भएको, त्यहाँ त्यो सबै पनि हेरेर आएँ मैले। अब नयाँ त्यो संविधानको कार्यान्वयन हुने चरणमा ती कुराहरू गतिविधिहरू अगाडि बढिरहेको छ। त्यस्तो ठाउँमा पनि कसरी न्याय सम्पादन भइरहेको छ भन्ने बारेमा पनि अब बारले चासो लिनुपर्ने हुन्छ। अनि त्यहाँ जुन न्याय समिति गठन भएको छ, उपाध्यक्षको अध्यक्षतामा जुन समिति बन्छ, त्यसले कतिको कानूनको ख्याल राखेको छ? किन भन्दा कानूनका विज्ञहरू होइनन् उपाध्यक्षहरू, उनीहरू राजनीतिक एउटा ठाउँबाट आएका जनताले चुनेका प्रतिनिधि भएको हुनाले भोट हाल्दैमा त सबैमा ज्ञान वृद्धि हुँदैन। जनताले भोट हालिदिएको छ, उहाँ त्यहाँ कानूनले उहाँलाई त्यो अधिकार दिएको छ। त्यसले गर्दा न्याय सम्पादनको क्षेत्रमा कतिको कानूनी ज्ञान छ त्यो पनि राज्यले केही खालका तालिमहरू त दिइरहेको छ। अझै पनि तपाईहरूको एउटा सामाजिक क्षेत्रको यो संगठन भएको हुनाले, हैन, सामाजिक क्षेत्रको यो संगठन भएको हुनाले तपाईहरू त्यतातिर पनि अगाडि बढ्नुपर्छ। मैले त यो पल्ट संघीय कानून मन्त्रालयमा एउटा प्रस्ताव राखेको छु। कम्तीमा पनि पहिलो चरणमा 12 वटा स्थानीय तहका प्रमुखहरूलाई एउटा कानूनी ज्ञानको चाहिँ एउटा आयोजना गर्ने, एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने 2-3 दिनको। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ त्यो बोर्डमा त्यहाँ चाहिँ अरू सदस्यहरू सहितको बोर्ड हुँदो रहेछ। त्यो बोर्डका सबै 3 जना सदस्य उपाध्यक्ष सहितको अन्य बोर्डका साथीहरूलाई पनि कानूनी ज्ञान दिनुपर्छ भन्ने हिसाबले तपाईहरूले बजेटको व्यवस्था गरिदिनुहोस् भनेर मैले आफैले लेखेर त्यहाँ दिइसकेपछि यस्तो माग कहीँबाट पनि आएको थिएन। मैले नुवाकोटमा यो कार्यक्रम गर्छु भनेर संघीय कानून मन्त्रालयले त्यो प्रतिबद्धता व्यक्त गरेको छ। सायद त्यस्ता कार्यक्रमहरू पनि आउला। अब अहिलेसम्म न्याय क्षेत्रमा त्यति धेरै प्रवेश गरेका छैन। यो एनजीओ गैर सरकारी संस्थाहरू त्यति धेरै प्रवेश गरेको छैन। यसलाई अलिक खेलाउन सकेका छैन। नत्र नेपालका सबै संस्थाहरूलाई खेलाइसक्यो र सरकारी निकायहरूलाई पनि खेलाइसक्यो। मैले त भन्ने गर्छु, नेपाल सरकारले गैर सरकारी संस्थालाई लोगो बेच्यो भनेर सबैभन्दा पहिला विरोध गर्ने मान्छे मै हो। एकजना सहसचिव गैर सरकारी संस्थाको कार्यक्रममा चाहिँ पोखरामा कार्यरत सहसचिव हानिएर बट्टारमा आउनुभयो भाषण गर्न, अनि नेपाल सरकारको लोगो झुन्डाएर संयुक्त कार्यक्रम थियो। मैले त्यही उहाँलाई विरोध गरेँ। म पार्टीको तर्फबाट प्रतिनिधित्व गर्न गएको थिएँ। मैले तपाईहरू जस्ता मान्छेले यो मुलुक खाएर तपाईहरूले यो गैर सरकारी संस्थालाई नेपाल सरकारको लोगो बेचेर बदनाम गरिरहनु भएको छ भनेर मैले उहाँसँग भने। पछि उहाँ सचिव भएपछि तपाईँले नराम्रोसँग भन्नुभयो नि त्यो दिन। अब यसलाई साँच्चै हटाउनु पर्यो, मलाई नि त्यो दिनबाट घैँटा घाम लाग्यो भन्नुभयो। अहिले रिटायर भइसक्नु भएको छ उहाँ सचिव। अस्ति मलाई हामीलाई चाहिँ कानूनी ज्ञान दिन आउनु भएको थियो, त्यो दिन नै कुरा गर्नुहुन्थ्यो। त्यो दिन तपाईँले चाहिँ साह्रै चर्को गर्नुभयो भनेर। त्यसले गर्दाखेरि कतिपय ठाउँमा सरकारले पनि कमी कमजोरी गरिरहेको छ। हामी तपाईहरू जस्तै बुद्धिजीवीहरू, विद्वान अधिवक्ताहरूले सरकारलाई पनि ती कुराहरूमा सुझाव दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब कसरी जान सकिन्छ? बार एसोसिएसन आफैले, नुवाकोट बार एसोसिएसन आफैले 12वटा पालिकामा तपाईहरूले न्याय सम्पादनको क्षेत्रमा व्यवस्थापन गरिदिनुहोस् भन्दा तपाईहरूले आफैले खर्च जुटाएर उहाँहरूलाई लाने, ल्याउने, बसाउने, त्यसमा चाहिँ आवश्यक सामग्रीहरू व्यवस्थापन गर्ने, त्यो पनि अप्ठ्यारो होला। हामी तपाईहरूले एउटा कार्यक्रम बनाउनु भयो भने कम्तीमा पनि स्थानीय तहमा न्याय सम्पादन कसरी गर्ने भन्ने कार्यक्रम तपाईहरूको वार्षिक कार्यक्रमभित्र पर्यो भने त्यसको लागि स्रोत जुटाउन सकिन्छ। प्रमुख जिल्ला अधिकारीले पनि है त्यो खालको अभिव्यक्ति दिइसक्नु भएको छ।
हामी जनप्रतिनिधिलाई पनि लागेको के हो भने कम्तीमा पनि न्याय दिने मान्छेले के न्याय हो के अन्याय हो आफूले चाहिँ जान्नै पर्छ। फैसला गर्नुभन्दा अगाडि कुन मान्छे मर्कामा परेको छ, मैले यो निर्णय सुनाइरहँदाखेरि यो मान्छेलाई अन्याय हुन्छ कि न्याय हुन्छ, विद्यमान कानूनले के भन्छ भन्ने बारेमा जानकारी राख्नुपर्ने भएको हुनाले पनि तपाईहरुले यो बारेमा सम्पादन गरिदिनुहुन्छ। त्यसको समन्वय तपाईहरुबाट होस् भन्ने हामीले चाहना गरिरहेका छौं। हामीले कार्यक्रम बनाएर हामीसँग अलिकति जाँगर भयो, ऊर्जा भयो भने स्रोत जुट्छ भन्ने लाग्छ मलाई। स्रोत जुटाउने कुरामा त्यति धेरै अप्ठ्यारो हुँदैन। नेपाल बार एसोसिएसनले आफ्नो स्थापना कालदेखि अघि नै रामेश्वर सरले भनिसक्नुभयो, केएनजीले भनिसक्नु भएको छ, उहाँहरूले धेरै ठाउँमा कानूनी साक्षरता कक्षा चलाइसक्नु भएको छ। अब हामी चाहिँ 12 वटा स्थानीय तहमा केन्द्रित भएर सकिन्छ भने त्यसलाई एकै ठाउँमा केन्द्रित गरेर अलि लामो समयसम्म कम्तीमा पनि उसले के बुझ्यो भनेर परीक्षणसम्म गर्न भ्याउने गरी 2-3 दिनको एउटा दुईवटा कार्यक्रम वर्षमा सञ्चालन गर्न सकियो भन्ने मलाई लाग्छ। नुवाकोट जिल्ला बार एसोसिएसनमा तपाईहरु जसरी इमानदारीताका साथ लाग्नु भएको छ, निमुखाहरूले आफूसँग आर्थिक स्रोत नहुँदा पनि न्याय सम्पादनको लागि तपाईहरुले जुन खालको सरसहयोग गरिरहनु भएको छ, अब हामी चाहिँ भन्नको लागि र माग्नको लागि मात्रै जन्मिया जस्तो महसुस गर्छु के मैले आफूलाई। किन भन्दा फलानु ठाउँमा यस्तो काम गर्देऊ न भनेर माग्नै पर्यो सरकारी कर्मचारीहरूसँग, पदाधिकारीहरूसँग। सिडिओ साहब न्याय दिनुहोस् है भन्यो, श्रीमान न्याय नभुट्यो है, यहाँ मान्छेलाई यस्तो यस्तो परेको छ भन्यो, प्रहरी प्रमुखलाई दिनदिनै त्यही काम भन्यो, अनि अरू साथीहरूलाई पनि त्यही काम भन्दाखेरि हामी चाहिँ न्याय माग्न सकेसम्म आफ्नो ठाउँबाट आम नागरिकलाई न्याय कसरी सम्पादन गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, हामी आफै निर्णय दिने ठाउँमा नहुँदै चाहिँ अन्याय नहोस्, विधिले शासन गरियोस्, बलियाले मात्रै शासन गर्न नपाओस् र बलियाले यो समाजमा थिचोमिचो गर्न नपाओस् भन्ने हिसाबले जसरी यो समाज लागिरहेको छ, बारका साथीहरू लागिरहनु भएको छ, तपाईहरुको आगामी दिनमा यो संगठन विस्तार हुँदै जाओस्। अब तपाईहरुको वृद्धि विकासको लागि तपाईहरु उपत्यका जानुहुन्छ, राजधानी बस्नुहुन्छ। अब यहाँ नुवाकोट जिल्ला तपाईको जन्मभूमि हो, केही समयको लागि कर्मभूमि हो र तपाईहरुलाई केही सिकाएको छ भने नुवाकोट जिल्लाले सिकाएको छ। त्यसकारणले यो ठाउँलाई पनि मैले योगदान दिनुपर्छ भन्ने हिसाबले सम्झेर अगाडि बढ्दिनु होला। मैले सबै बारका पूर्व अध्यक्ष साथीहरू जो अहिले नुवाकोट जिल्लामा, अब यो पूर्व अध्यक्ष हुने बित्तिकै चाहिँ जिल्ला छोडेर मास्तिर जाने जस्तो देखिन्छ, अध्यक्ष हुँदासम्म र त्योभन्दा पहिलासम्म यहाँ काम गरेर बस्ने, अनि पछिल्लो चरणमा साथीहरूको वृद्धि विकास पनि हुन्छ, अनुभव पनि हुन्छ, माथिल्लो इकाइहरूमा जाने पहुँच पनि बढेको हुनाले पनि साथीहरूले त्यो खालको काममा लागिरहनु भएको छ। त्यसले गर्दा पनि नुवाकोटलाई नबिर्सिदिनको लागि मैले अनुरोध गरेँ। कतिपय जनसरोकारका विषयहरू हुन्छन्, कतिपय जनसरकारका विषयहरूमा अदालतमा बहस भइरहँदाखेरि वास्तविकता के हो भन्ने बारेमा पनि आम नागरिकलाई जानकारी हुँदैन। कतिपय हल्लैको भरमा पनि मान्छेहरू प्रभावित हुने गरेको पनि कतिपय कुराहरू छ। राजनैतिक घटनाक्रममा त्यस्तो हुन सक्छ, अरू विभिन्न घटनाक्रममा त्यस्तो हुन्छ र तपाईहरु बारका साथीहरू जो वकिल साथीहरू हुनुहुन्छ, तपाईहरुले चाहिँ सत्यलाई उजागर गरिदिनुपर्छ। सत्य यो हो, तपाईहरु भ्रममा नपर्नको लागि हामी अनुरोध। किन भन्दा तपाईहरुको एउटा बुद्धिजीवीहरूको संगठन भएको हुनाले तपाईहरुले सरकारी अधिकारीहरूसँग पनि समन्वय गर्न सक्नुहुन्छ र तपाईहरुको आम नागरिकहरूसँग पनि पहुँच भएको हुनाले मध्यस्थताको भूमिका चाहिँ तपाईहरुले खेल्नुपर्ने हुन सक्छ भन्ने मैले अनुरोध गरेँ। र नुवाकोट बार एसोसिएसन अहिले यो अवस्थामा आइपुगेको छ। विगतमा थोरै स्थानीय वकिल साथीहरू थोरै हुँदा यहाँ आबद्ध साथीहरूको संख्या असाध्यै कम थियो। अहिले थुप्रै साथीहरू यो भित्र संगठित हुनुभएको छ। नयाँ बार भवन पनि निर्माण गरेर अगाडि बढ्नु भएको छ। पत्रकार साथीहरूको पनि संगठन विस्तार भएको छ। उहाँहरूले आफ्नो कार्यालय पनि निर्माण गरेर अगाडि बढ्नु भएको छ। लेखापढी व्यवसायको अध्यक्षज्यूलाई मैले यहाँ देखिरहेको छु। उहाँहरूले पनि कतिपय कुराहरूमा पब्लिकलाई न्याय दिने, आएका मान्छेहरूलाई वास्तविकता के हो, अहिले पनि थुप्रै भूमिका समस्याहरू हाम्रो जिल्लामा यथावत छन्। मालपोतमा पर्ने समस्या, नापीमा पर्ने समस्या, अदालतमा पर्ने समस्या, यावत समस्याहरूको बारेमा कम्तीमा पनि यो संगठन चाहिँ व्यावसायिक संगठन त हुँदै हो। व्यावसायिक बार एसोसिएसन पनि व्यवसायीहरूको संगठन हो। लेखापढी
संघ पनि व्यावसायिक संगठन हो, हुँदाहुँदै पनि यो समाजमा मैले पनि योगदान दिनुपर्छ र यो समाजभित्र अन्यायमा पर्न लागेका मान्छेहरूलाई मैले न्याय दिनुपर्छ। सबै कुरो आर्थिक मात्रै हो भन्ने ढंगले नलाग्न पनि मैले स्मरण गराएँ, साथीहरूलाई अनुरोध गरेँ। त्यसले गर्दा न्याय नपाएर नुवाकोट जिल्लाको सदरमुकाम विदुर आइरहेको मान्छे पैसाको अभावमा उसको न्याय भट्टिनु भएन। उसले न्याय नपाएर धुरो रुनुपर्ने अवस्था, उसको परिवारको विचल्ली हुनुपर्ने अवस्था सृजना नहोस्। मैले सबै व्यवसायी जो संगठित साथीहरू हुनुहुन्छ, व्यवसाय क्षेत्रमा लागेर संगठित हुनुभएको साथीहरू हुनुहुन्छ, मैले तपाईहरुलाई अनुरोध गरेँ। पहिला त एउटा चाहिँ वैतनिक हुने हो होला, त्यो पनि सरकारी दरबन्दीको त्यस्तो व्यवस्था होइन। त्यो के छ त्यसको लागि पनि दरबन्दी हो, सरकारी दरबन्दी हो। त्यो वैतनिक कानून व्यवसायीको व्यवस्था हो भने कम्तीमा निमुखा गरिबहरू जसले चाहिँ आफूले चाहिँ खर्च गरेर त्यो न्याय सम्पादनमा सहभागी हुन सक्दैनन्, ती मान्छेहरूलाई सरसहयोग गर्नको लागि कम्तीमा बारले त्यो जानकारी गराइदियोस्। अनि नेपाल बार एसोसिएसनमा यो खालको व्यवस्था छ, वैतनिक वकिलको व्यवस्था छ, हामी त्यहाँ निशुल्क सेवा दिन्छौं भन्ने खालको कुरा चाहिँ कम्तीमा पनि आम जनताले थाहा पाउनु पर्ने हुन्छ। अहिले चाहिँ कस्तो भयो भने यो एकात्मक शासन प्रणालीले हामीले तल्लो तहका जनतासम्मलाई समेट्न सकेनौं भनेर हामीले यो संघीयता, 3 तहको संघीयता सहितको लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। हामी त्यसको प्र्याक्टिसमा छौं, त्यो संविधानको कार्यान्वयन गरिरहेका छौं। संविधानले तोकेका त्यही अनुसारका सबै खालका कानूनहरू निर्माण हुने अवस्थामा कतिपय कानूनहरू निर्माण भइसकेका छन्, कतिपय कानूनहरू छलफलमा छन्, कुनै समितिमा छलफलमा छन्, कुनै संसदमा छलफलमा छन्। ती कानूनहरू निर्माण भइरहेको अवस्थामा बनिसकेका कानूनहरूको बारेमा पनि आम नागरिकमा जानकारी नहुने, बनिसकेको कानूनको बारेमा पनि आम नागरिकमा जानकारी नहुने, अनि कुन ठाउँबाट के सेवा, ऐसी हिसाबले ब्याज दर कति हुन्छ भनेर जानकारी छैन भनेर भन्नुभयो। अहिले पनि आम नागरिकलाई के व्यवसायको लागि ऋण लिँदा कति प्रतिशत ब्याज पाइन्छ भन्ने त्यो जानकारी छैन। कृषि ज्ञान केन्द्रले नागरिकहरूको लागि के सुविधा दिन्छ तल्लो तहसम्म जानकारी छैन। संघीयतामा तल्लो तहसम्म टोलमा पहुँच हुन्छ। सिंह दरबारको अधिकार चाहिँ ओडा कार्यालयसम्म पुग्छ र सबै ओडाका नागरिकले त्यो थाहा पाउँछन् भन्ने हिसाबले परिकल्पना गरिएको छ। त्यो अनुसारको संविधानले व्यवस्था गरिएको छ। व्यवहारमा अहिले पनि हामीले त्यो तलसम्म पुर्याउन सकेका छैनौं। कृषि ज्ञान केन्द्रले के गर्छ, भेटनेरीले के गर्छ, सरकारी वकिलको कार्यालयले के गर्छ, अनि जिल्ला प्रशासन कार्यालयले अरू अतिरिक्त सेवाहरू के गर्छ, यी सबैको बारेमा आम नागरिकहरूसम्म हामीले अहिलेसम्म संचार पुर्याउन सकिरहेको छैनौं। तल्लो तहसम्म चेतनाको विकास पनि हामीले गर्न सकिरहेका छैनौं। अहिले गणेश खनाल सरले भनिसक्नु भएको छ, तिमीहरू खालि बाटो बनाउँछौ, अर्थो मात्रै गर्छौ, चेतनाको विकास गर्दैनौ भन्नुभएको छ। त्यो पनि होइन। चेतनाको विकासको क्षेत्रमा पनि राज्यले लगानी गरिरहेको छ, अनि शिक्षाको क्षेत्रमा राज्यले लगानी गरिरहेको छ। स्वास्थ्यको क्षेत्रमा त झन् यो कोभिड पछि राज्यले आफ्नो लगानी तेब्बर गरिसकेको स्थितिमा अहिले थुप्रै स्वास्थ्य संस्थाहरूको विकास पनि भइरहेको छ। यो सबैलाई समेटेर कम्तीमा पनि तपाईहरू कानून व्यवसायी साथीहरूले कसरी जनतालाई चाहिँ विधिभित्र ल्याउन सकिन्छ, विधिको शासन गर्न सकिन्छ। हामी यहाँ राष्ट्रिय सेवक कर्मचारीहरू, यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, आज श्रीमानको र सरकारी वकिलको यो कार्यक्रममा उपस्थित भएन। उहाँहरूको पनि यो कार्यक्रममा उपस्थित हुन जरुरी थियो। है रामेश्वर सरले पनि भनिसक्नु भएको छ। उहाँहरूको पनि विविध कारणले उहाँहरूको उपस्थित हुन सकेन होला। हामीले यो समीक्षा पनि गर्ने ठाउँ हो। अहिलेसम्म नुवाकोट जिल्लामा भइरहेको न्याय सम्पादनको क्षेत्रमा सार्वजनिक सरोकारका विषयहरूमा कस्ता रहे, अनि व्यक्तिगत हिसाबले न्याय पाउने कुरामा के भइरहेको छ त्यसको पनि हामीले समीक्षा गर्नुपर्ने जरुरी हुन्छ। त्यसले गर्दा न्याय क्षेत्रका सबै साथीहरूलाई कम्तीमा पनि निष्पक्ष न्याय दिनको लागि अहिले हामी पहुँचमा छौं, कसैको सरकारमा छौं, कोही सरकारभन्दा बाहिर छौं भनेर भन्दा पनि जसले न्याय सम्पादन गर्छ त्यो मान्छेलाई कतैबाट पनि प्रभाव पारिनु हुँदैन, कतैबाट पनि दबाब दिनु हुँदैन। जो मान्छेले कानूनले के व्यवस्था गरेको छ, उसले के अपराध गरेको छ, त्यो अनुसारको न्याय सम्पादन भएर अगाडि बढोस् मैले सरकारी अधिकारीहरूसँग नि आग्रह गरेँ। र विधिभित्र यहाँका सबै यो न्यायालयहरू, अर्धन्यायिक निकायहरू चाहिँ विधिभित्र अगाडि बढेका छ कि छैनन् त्यसको चाहिँ रखवारी गर्ने संस्था यो
बार एसोसिएसन, पत्रकार महासंघ लगायतका यहाँ अरू नागरिक समाजहरू पनि छन्। नागरिक समाजले पनि एउटालाई अन्याय पर्दा चाहिँ त्यही कुरो अन्याय देख्ने अनि अर्कोलाई पर्दा चाहिँ त्यही कुरो चाहिँ न्याय गर्यो भन्ने देख्ने खालको नागरिक समाज फेरि हुनु हुँदैन। नागरिक समाज भनेको वास्तवमै नागरिक समाज हुनुपर्छ। त्यो भोटमा आधारित नागरिक समाज अनि पार्टीमा आधारित नागरिक समाज, पार्टीमा आधारित बार एसोसिएसन, पार्टीमा आधारित अरू सामाजिक संस्थाहरू भयो भने वास्तवमा न्याय पाउने मान्छेले न्याय पाउँदैन। अब बन्ने बार एसोसिएसनको जिल्ला कार्य समिति एकदम गतिशील ढंगले अगाडि बढ्न सकोस्, न्याय क्षेत्रमा भइरहेका विकृति विसंगतिहरूलाई हटाउनको लागि सुझाव दिन सक्ने र सरकारी अधिकारीहरूसँग पनि समन्वय गरेर आम नुवाकोटे नागरिकहरूलाई न्याय सम्पादन गर्न सक्ने खालको यो बनोस्। मैले यही शुभकामना भने आज तपाईहरू बुद्धिजीवी वर्गको यो अधिवेशनमा सहभागी हुने अवसर दिनुभएको छ। यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्दै जो साथीहरू यहाँ आउनुभएको छ, सहभागी भइरहनु भएको छ, नुवाकोटको न्याय सम्पादन गर्ने क्षेत्रमा मेरो भूमिका अब्बल रहन्छ भन्ने हिसाबले तपाईहरूलाई लाग्न अनुरोध गर्दै न्याय सम्पादन गर्नलाई सरकारी विज्ञको रूपमा जो साथीहरू नुवाकोटमा रहिरहनु भएको छ उहाँहरूलाई निष्पक्ष न्याय सम्पादन गरिदिनको लागि अनुरोध गर्दै तपाईहरूले यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद भन्दै तपाईहरूको बीचबाट बिदा हुन्छु। यो कार्यक्रम अलि छोटो हुन्छ भन्ने आश गरेका थिएँ, लामै भयो, अलि चापमा छौं। म अध्यक्षज्यूलाई अलि छिट्टै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै बिदा भएँ। हस्त धन्यवाद। धन्यवाद। आजको 14औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यूलाई यसकारण पनि धन्यवाद भन्न चाहन्छौं कि हामी भर्खरै माननीय सांसद शीर्षक तय भएको छ र हामी त्यसलाई चाहिँ छिट्टै नुवाकोट बारले प्राप्त गरिरहनेछ भन्ने हामीले विश्वास लिएका छौं र सँगसँगै रहनेछौं भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौं र माननीय सांसदज्यूको अहिले पछिल्लो चरणमा विशेष गरी समस्याग्रस्त अवस्थामा छौं। यो समयमा महत्वपूर्ण सहयोगको लागि हामी फेरि पनि आजको यो कार्यक्रममा सहभागी भएर आजको यो कार्यक्रमलाई, यो साधारण सभालाई साथीहरू, बारका साथीहरू, पूर्व अध्यक्षज्यूहरू व्यक्त गर्न चाहन्छौं र कतिपय सन्दर्भमा हामी आगामी समयमा चाहिँ यहाँहरूसँगै हाम्रो पालन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौं र कार्यक्रमको दौरानमा उद्घोषणको क्रममा यही हलमा चाहिँ बिर्सिएर जानुहुनेछ र भन्दै आजको यो कार्यक्रम समापन गरिदिन हाम्रो कार्यक्रमबाट विदा भइसक्नुभएका जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमानज्यू, प्रमुख जिल्ला अधिकारीज्यू शङ्करनाथ ढकालज्यू, प्रहरी उपरीक्षक, जिल्ला प्रहरी कार्यालयका प्रमुख तुलबहादुर कार्कीज्यू, पत्रकार महासंघका अध्यक्षज्यू, लेखापढी कानून व्यवसाय संघका अध्यक्षज्यू, यस बार एकाइका पूर्व अध्यक्षज्यूहरू, वर्तमान कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, बार निर्माणको सन्दर्भमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका संस्थापक सदस्यज्यूहरू र सम्पूर्ण कानून व्यवसायी मित्रहरू, सर्वप्रथम त यो बारको 14औं वार्षिक साधारण सभा हामी 45 सालमा हाम्रो रेकर्डले, हाम्रो अभिलेखले नुवाकोट जिल्ला बारको स्थापना मिति 2045 सालदेखि रहेछ। त्योभन्दा अगाडि पनि अनौपचारिक किसिमका काम कारबाहीहरू हामीबाट हुँदै आएको भन्ने कुरो छ, तर त्यो अभिलेखमा नदेखिँदाखेरि र यस बीचमा हामीले गरेका साधारण सभाहरूको अभिलेखको आधारमा 45 देखि 77 सम्म आइपुग्दाखेरि 14 वटा वार्षिक साधारण सभाको अभिलेख हामीसित भेटियो। त्यो मानेमा हामी 14औं साधारण सभामा छौं र वर्षको हिसाबले हामी 32 वर्ष क्रस गरिसकेको अवस्था छ र पनि हामीसित कानून व्यवसायी साथीहरूको संख्या कम देखिन्छ जिल्लाको हकमा। त्यसो भनेर फेरि पनि कानून व्यवसायी उत्पादनको सन्दर्भमा नुवाकोट जिल्ला चाहिँ बढी उर्वर देखिया छ। नुवाकोट ओरिजिन भएर उपत्यकामा पेशा व्यवसाय गर्ने कानून व्यवसायीको संख्या हामीसित हाम्रो सम्पर्कमा रहेका कानून व्यवसायीहरू 150 भन्दा माथि हुनुहुन्छ। त्यो भने कानून व्यवसाय उत्पादनको सन्दर्भमा नुवाकोटको बढी योगदान छ र यो मानेमा पनि हामी कानून व्यवसायको क्षेत्रमा केन्द्रदेखि नै नेपाल बार अथवा भनौं केन्द्रीय बारदेखि जिल्लासम्म हाम्रो एउटा खालको पहुँच छ भन्ने कुरो यहाँहरूलाई मैले स्मरण गराउन चाहन्छु।
र विभिन्न सन्दर्भहरूमा नेपाल बार यो परिवर्तनका सन्दर्भहरूमा गणतन्त्र स्थापना होस् 62-63 को आन्दोलनमा पूर्व अध्यक्षज्यूहरूबाट आइसकेका छ हाम्रा जुन भूमिकाहरू थिए त्यसमा बारको एउटा नागरिक समाजको तर्फबाट अथवा बारको सदस्यको रूपमा इकाई बारको रूपमा हामीले खेलेका भूमिकाहरू यहाँहरू समक्ष जगजाहेर छ अथवा हामीले हरेक परिवर्तनका समयमा एउटा सोशल इन्जिनियरको रूपमा सामाजिक अभियन्ताको रूपमा हाम्रा भूमिकाहरू स्मरणीय थिए अथवा हरेक परिवर्तनका लागि हाम्रा योगदानहरू महत्वपूर्ण छन् भन्ने मैले यहाँहरू समक्ष पुनः स्मरण गराउन चाहन्छु। बार निर्माणको सन्दर्भमा अग्रज कानून व्यवसायीहरू उहाँहरूको एउटा इतिहास छ। हामी यो ठाउँमा टुक्रुक्क उभिएर बसेका छैनौं। एउटा लामो इतिहास छ, एउटा परम्परा छ। अग्रजहरूले एउटा जग बनाइदिनु भएको छ। त्यो जगमा उभिएर हामी यो ठाउँमा छौं आज। यसै सन्दर्भमा हामीले आज दुईजना कानून व्यवसायीहरू हाम्रा पूर्व अध्यक्षज्यूहरू उहाँहरूलाई सम्मानको जुन एउटा सम्मान गर्ने अवसर प्राप्त गर्यौं त्यसको लागि पनि हामी कृतज्ञ छौं अथवा हामीले जुन कर्म गर्यौं त्यो एउटा परम्पराको सुरुवात भयो र यो सम्मान हामी सबै कानून व्यवसायीहरूको सम्मान हो र त्यही रूपमा हामीले बुझ्नुपर्छ भन्ने पनि मैले निवेदन गर्न चाहन्छु। अब थोरै अनौपचारिक मेरो अलिकति यो स्पिचको धेरै ह्याबिट छैन, भाषणको रूपमा बोल्ने बानी छैन। अलि अनौपचारिक रूपमा मैले थोरै विषय जिल्लाको कानूनी क्षेत्र न्याय सम्पादनको सन्दर्भमा हाम्रा काम कारबाहीहरू अथवा संस्थागत रूपमा हामीले खेलेका भूमिकाहरू र विभिन्न क्षेत्रसितका हाम्रा समन्वय र सहयोगको विषयमा थोरै जान चाहन्छु। द्वन्द्वको समयमा पनि नुवाकोट जिल्ला बार इकाइ त्यति बेला अग्रज साथीहरू हुनुहुन्थ्यो, हामी पनि थियौं सँगसँगै। एउटा मान्छे अर्को मान्छेसित बोल्न सक्ने अवस्था थिएन, कसैले कुनै विषयमा यसो के हो भनेर जानकारी राख्न सक्ने अवस्था थिएन। कुनै पनि पक्षबाट, राज्य पक्षबाट, विद्रोही पक्षबाट मान्छेहरू मारिन्थे, कब्जामा लिइन्थे, यातना दिइन्थ्यो, के हुन्थे। त्यो स्थितिमा पनि हामी स्थलगत रूपमा यो भनौं जिल्लाको दूर दराजसम्म पुग्यौं र ती व्यक्तिहरूका अधिकारका लागि हामीले स्थलगत रूपमा अवलोकन गरेर मानव अधिकार आयोगमा त्यसको प्रतिवेदन पेश गर्यौं। त्यो प्रतिवेदनको आधारमा अहिले मानव अधिकार आयोगले कारबाहीको सिफारिश गरेका व्यक्तिहरू सम्भवतः हामी कहाँ हाम्रो रिपोर्टको आधारमा भएको देखिएको 5-6 जनाको जानकारी हामीलाई नुवाकोट जिल्ला बारलाई आछ। त्यो समयमा पनि असाध्यै जटिल अवस्थामा पनि हामी आफै के हुने हो कसो हुने हो भन्ने स्थितिमा व्यक्तिको मानवाधिकार रक्षाको लागि होस् अथवा कानूनी साक्षरताको कुरो आयो। हामीले अगाडि निरन्तर रूपमा कानूनी साक्षरता त्यसको हाम्रो आफ्नो उस फन्डबाट पनि गर्थ्यौं, नेपाल बारले पनि थोरै फन्डिङ गर्दैथ्यो। त्यो किसिमबाट हामीले कानूनी सचेतना जगाउने हिसाबले पनि विभिन्न स्थानीय तहहरूमा निकायहरूमा हाम्रो उपस्थिति रहेको थियो, हामी पुगेका थियौं। पछिल्लो समय जिल्लाका गतिविधिहरू विभिन्न संस्थागत समन्वयका कामहरू हामीहरूबाट भइरहेका छन् अथवा यो नुवाकोट जिल्ला बारको एउटा जो भवन बनेको छ, जुन स्थितिमा आज छ, त्यो हाम्रो एकलौटी प्रयत्नको मात्र कुरो होइन, यहाँहरू सबैको सहयोग र सद्भावको पनि त्यो एउटा सिर्जना हो। त्यसको लागि माननीय सांसदज्यूबाट निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 3 लाख रुपियाँ यो आर्थिक वर्षमा विनियोजन भएको छ। नगरपालिकाबाट, विदुर नगरपालिकाबाट रु 5 लाख रुपियाँ सहयोग प्राप्त भएको छ र त्यो हामीले खर्च गरिसकेको अवस्था छ। र त्यसै गरी धेरै हाम्रा साथीहरूबाट पनि हामीले अपेक्षा गर्न सक्ने भन्दा पनि अधिकतम रकम, त्यो एकदम भित्रैदेखि दिल फुकाएर सहयोग उपलब्ध भएको छ। त्यो कारणले हामीले त्यो भवन आज यो स्थितिमा निर्माण गर्न सकेका छौं। अब थोरै जिल्लाको वस्तुस्थितिको विषयमा, अब यो सबैतिर यस्तै यस्तै होला। हामी कानूनको क्षेत्रमा छौं, एउटा क्षेत्रले अर्को क्षेत्रसित विश्वास गर्दैन, भरोसा गर्दैन। सबभन्दा बढी जनताले भरोसा गर्ने पनि र गाली गर्ने पनि संस्था भनौं अथवा निकाय भनौं अथवा एउटा दलहरूप्रति नेतृत्व, सबै क्षेत्रका नेतृत्वप्रति जनताको चरम निराशा देखिन्छ। फेरि पनि औषधि अरू छैन। यही व्यवस्थाभित्र, यही सिस्टमभित्र हामीले चल्नुपर्ने स्थिति हुन्छ। त्यसरी चल्ने क्रममा नुवाकोट जिल्लाको सन्दर्भमा
मान्छे मर्कामा पर्या हुन्छ, न्याय पाउँछु कि कहीँ गएर अदालतले इन्साफ गर्छ, वकिलहरूले कानून बुझेका हुन्छन्, कानूनको विषयमा वकिलहरूले जानकारी गराउँछन्, उसित परामर्श गर्छु भन्दा पनि भनसुन कतै कतै यसो भनेर हुन्छ कि मान्यज्यू कहाँ पुगेर हुन्छ कि अथवा वडा अध्यक्षज्यूहरूदेखि आएर अनि मान्यज्यू मन्त्री प्रधानमन्त्रीसम्म अथवा हाम्रो प्रधान न्यायाधीश न्यायालयको नेतृत्वसम्म मान्छे दौडिन खोजिरहेको हुन्छ। त्यो सिस्टममा हुन्छ भन्ने कुरो मान्छेले बुझिया छैन कि अथवा भरोसा गर्दैन के हो थाहा छैन। हामीले यहाँ प्रयत्न गर्यौं, धेरै लामो प्रयत्न गर्यौं। एउटा न्याय क्षेत्रमा बिचौलियाको कुरा हामी उठाउँछौं। केही मान्छेहरू सामान्य रूपमा हुने कुरामा पनि विषय जटिल छ भनेर अनाधिकृत रूपमा रकम असुल्ने, पक्षलाई गुमराहमा पारेर न्याय किनबेचको सवालमा चलखेल गरिरहेको हामीले देखेका छौं। यो क्षेत्रमा सबै चीज हाम्रो निगरानीभित्र कति रहला, नागरिक समाजको रूपमा हामीले जिल्लामा खेल्ने भूमिका सबै क्षेत्रमा केही देखिने कुराहरूमा हामी आवाज दिइराखेका छौं। तर कम्तीमा न्यायको सरोकार राख्ने अथवा अन्तिम भरोसा मर्का परिसकेपछि अदालतले न्याय दिन्छ भनेर आउँदै मान्छे मर्किन्छ भने त्यो क्षेत्रमा हामीले शून्य सहनशीलता अपनाउनुपर्छ र त्यो विषयमा हामीले बेन्चसित अदालतसित पनि पटक पटक बसेर विभिन्न खालका परामर्शहरू, छलफलहरू, उहाँहरूलाई सुझावहरू दिने गरेका छौं। अथवा गतिविधिहरू भएको हामीले त्यति देखिरहेका छैनौं। जिल्लाको न्याय सम्पादनको प्रक्रिया एउटा स्पिडमा, एउटा गतिमा, एउटा स्वच्छ ढंगबाटै अघि बढिराखेको छ र त्यसमा तपाईँ हामी सबै मिलेर एउटा खबरदारी गर्ने अथवा त्यहाँ सुझाव सल्लाहहरू दिने काम तपाईँ हाम्रो हो। यसमा नुवाकोट जिल्ला बार इकाई चुक्ने छैन र हामी त्यो विषयमा चाहिँ निरन्तर क्रियाशील रहनेछौं भन्ने पनि यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अगाडि जिज्ञासा उठ्यो, अदालत, सरकारी वकिल हाम्रो एउटा परिवारको घरभित्रको परिवार, उहाँहरूको उपस्थिति रहेन भन्ने सवालमा हामीले यहाँ नगरपालिका, विदुर नगरपालिकाको पनि उपस्थिति देखिरहेको छैन। हामीले आमन्त्रण गरेका थियौं, उहाँहरूबाट जानकारी आयो श्रीमानको यो मासिक के कार्यक्रमले गर्दाखेरि उपस्थित हुन नसक्ने काठमाडौँ हुने, सरकारी वकिल साहबको पनि कता आफन्तको बिहेमा जानुपर्ने, यी विविध कारणहरूले गर्दाखेरि उहाँहरूको उपस्थिति नरहेको हो र उहाँहरू हामी सँगै छौं र त्यो सहकार्यमा, त्यो गतिविधिमा हामीले उहाँहरूलाई सुझावहरू दिइरहेका छौं। उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिगिरहनु भएको छ। कुनै अन्य कारणहरूबाट यो उपस्थिति नरहेको र हामीले आमन्त्रण गर्ने छुटाएको अवस्था होइन। मैले यो पनि यहाँहरू समक्ष जानकारी गराएँ र अन्तिममा मैले एक लाइन भन्नुपर्छ, न्याय महँगो हुँदै गएको छ। त्यो भनेको कानून व्यवसायीको फी महँगो भएको छ, हामीले लिने फी। हामी निजी क्षेत्रबाट सञ्चालित छौं, हामीलाई राज्यले हामीले दिने सेवा त राज्यको आँखामा एउटा सरकारी अधिकृतले दिने सरहको सेवा हो, तर हामीले प्राइभेट सेक्टरबाट काम गर्न परिरहेको स्थितिमा हामीले लिने फी महँगो छ। तथापि हाम्रा फर्मभित्र छिरेका कस्टमर, क्लाइन्ट, सेवाग्राहीहरूलाई हामीले तपाईसित पैसा छैन, तपाईको कुरा सुन्दिन भन्ने मानेमा फिर्ता पठाउँदैनौं र यसमा हामीले प्रोबोनो एउटा स्वैच्छिक निशुल्क कानूनी सेवाको कार्यक्रम छ, त्यो हामी सबै साथीहरूले उपलब्ध गराइरहेका छौं। अर्को कानूनी जिल्लामा कानूनी सहायता समिति छ, त्यो जिल्ला कानूनी सहायता समितिको तर्फबाट पनि अशक्त असमर्थ पक्षको लागि निशुल्क कानूनी सहायता उपलब्ध हुँदै आएको छ। अदालतले एउटा वैतनिक कानून व्यवसायीको दरबन्दी सिर्जना गरेका छ, त्यो दरबन्दी अन्तर्गत असक्षम पक्षको लागि अदालतबाट, कानूनी सहायता समितिबाट, हाम्रो बारको तर्फबाट, हामी बारमा कसैको त्यो किसिमको कुराहरू निवेदन पर्न आयो अथवा उहाँले अनुरोध गर्नुभयो भनेदेखि उहाँलाई तपाईको पैसा नभए मान्छे कुरा सुन्दैन हामीले भनेको छैनौं भन्दैन। त्यो हाम्रो दायित्व हो, हामी समाजसित जोडिएका छौं। समाजप्रतिको दायित्वलाई महसुस गर्दै हामीले जिल्लामा अशक्त असक्षम पक्षको लागि पनि निशुल्क कानूनी सहायताको व्यवस्था, दुईवटा फरक बाटो भन्दा बाहेक हामी व्यक्तिगत रूपमा पनि एउटा फर्मबाट अथवा व्यक्तिले, मैले, कसैले, हाम्रा साथीहरूले गर्ने सेवा, अर्को बारले कुनै साथीलाई अनुरोध गरेर गराइदिने सेवा, उपलब्ध गराउने सेवा, अर्को कानूनी सहायता र वैतनिक कानून व्यवसायको माध्यमबाट हामीले कानूनी सेवा निशुल्क रूपमा पनि उपलब्ध गराइरहेका छौं। जिल्लामा अथवा कहीँबाट कोही नागरिकले पनि न्यायको याचना गर्दाखेरि मसित पैसा छैन, खर्च गर्न सक्दिन, वकिलको फी महँगो भयो भनेर फिर्ता जान नपर्ने परिस्थिति रहेको अवस्थाको पनि मैले यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब यो दौडी कुद्ने बिचौलियाका कुराहरूलाई चाहिँ तपाईँ हामीले सामूहिक रूपमा
नियन्त्रणमा लिनुपर्छ अथवा त्यो विषयमा हामीले खबरदारी गर्नुपर्छ, आवाज उठाउनुपर्छ। लेनादेनाका कुरा कहिलेकाहीँ अदालतमा सानो कर्मचारीले पनि यसो 100 रुपियाँ नोट त्यसै काम हुने नभए नहुने जस्ता कुराहरू आउँछ। त्यो चिज हामी हमेसा हेरिरहेका छौँ, वाचडगको रूपमा काम गरिरहेका छौँ। अदालतमा त्यो किसिमको लेनदेन हुँदैन। कसैले भन्यो भने त्यो विषयमा हाम्रो जानकारीमा आयो भने पनि के हो साथी भनेर उहाँलाई हामीले खबरदारी गर्न सक्ने अवस्था छ। त्यसको लागि चाहिँ हामी आफै सचेत हुनु पर्यो, जागर पुर्याउनु पर्यो। कोही गएर कानून व्यवसायीको फी तिर्न मान्दैन, सक्दिन भन्दै आउँछ। अनि मुद्दा त मैले जित्न पर्छ सर, कहाँ के यसो उसो मिलाउँदाखेरि केही होला कि म 5-10 लाख 20 लाखसम्म खर्च गर्छु भन्ने पनि पछि आउँछ। समाज यो छ हाम्रो, यसको मतलब सिस्टममा हामीलाई भरोसा छैन। त्यसको मतलब भनसुनमा र धनसुनमा हाम्रो एउटा खालको विश्वास छ। त्यो चिजलाई तोड्नको लागि नुवाकोट जिल्लाभरले विभिन्न कार्यक्रमहरू गरेका छ। हामी स्थानीय तहहरूमा पुगेका छौँ, उहाँहरूको आमन्त्रणमा पुगेका छौँ, हामी आफैले रुचि राखेर पुगेका छौँ। र यो बीचमा हामीले सबै 12वटै स्थानीय तहको उहाँहरूकै दैलोमा पुगेर सेवा दिन सकिन्छ कि ल तपाईँहरूका न्यायिक समिति छ, न्यायिक समितिको एउटा क्षमता अभिवृद्धिको लागि होस् वा त्यहाँको नागरिकहरूको सजगताको सचेतनाको लागि होस् हामी कार्यक्रम दिन्छौँ, तपाईँहरूले फन्डिङ गरिदिनुहोस् भन्दा हुन्छ भन्ने कुरो आउँछ। हाम्रो पनि फलोअप कम भयो होला, के भयो होला, कार्यक्रम चाहिँ भइरहेको छैन। तर पनि हामी सामाजिक रूपमा उत्तरदायी छौँ। हाम्रा काम कारबाहीहरू हाम्रा पेशागत क्षेत्रमा हाम्रो व्यवसाय अभिवृद्धिका लागि मात्र केन्द्रित छैन, हाम्रा सामाजिक उत्तरदायित्वहरू हामीले पुरा गरिरहेका छौँ। र यो विषयमा यहाँहरू तमाम सबै राजनीतिक तहदेखि मान्यज्यूहरूदेखि जिल्लाका सरकारी निकायहरूदेखि सबैको साथ समन्वय र सहयोग छ। हामी त्यसकै लागि क्रियाशील छौँ र निरन्तर अघि बढिरहन्छौँ भन्ने भनाइसँगै यहाँहरूले जो महत्वपूर्ण समय उपलब्ध गराउनुभयो, प्रमुख अतिथि मान्यज्यू उहाँलाई यो कार्यक्रममा भइदिन पर्यो भन्दा एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भएको छ। सम्मानित व्यक्तित्वहरू हाम्रा अध्यक्ष उहाँहरूलाई अरू कहाँ कहाँ के कार्यक्रम भए पनि यो सम्मान हाम्रो सम्मान हो, आइदिनु पर्यो भनेर आइदिनु भएको छ। पूर्व अध्यक्षज्यूहरूले समय दिनुभएको छ। धेरै साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूप्रति मैले एकमुष्ट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै यो साधारण सभाको खुल्ला सत्र उद्घाटन समारोह यही समापन भएको घोषणा सहित आजको कार्यक्रम बन्द भएको सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।